हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरुकै मित, यहाँहरुकै मेन्टर ट्युटर राम शाह र यो हो यहाँहरुको आफ्नै युट्युब च्यानल MCQS म्याथ इज ट्रिकी। आजको भिडियोमा MCQ क्वेशन्सहरु लिएर आएको छु। ती टिप्स एन्ड ट्रिक्सहरु पनि दिनेछु। यहाँहरु हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुस्, फलो गर्नुस्। त्यसरी नै हाम्रो टिकटक मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ। हाम्रो टिकटक आइडी रहेको छ ramshah.official1234। त्यसरी नै फेसबुक पेज र ग्रुप पनि हाम्रो रहेको छ, त्यो मार्फत पनि जोडिन सक्नुहुन्छ। हाम्रा भिडियोहरु हेर्न सक्नुहुन्छ, टिप्स एन्ड ट्रिक्सहरु पाउन सक्नुहुन्छ। MCQS म्याथ इज ट्रिकी, MCQS म्याथ इज ट्रिकी हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ। आजको भिडियोमा म के लिएर आएको छु यहाँहरु समक्ष भने MCQ क्वेशनसँग रिलेटेड टिप्स एन्ड ट्रिक्स लिएर आएको छु। ग्रेड 11 को लागि युजफुल हुनेछ भने अरु ग्रेड 12 को लागि पनि, अरु इन्ट्रान्स एक्जामको लागि पनि पक्कै पनि त्यो फ्रुटफुल हुनेछ। त्यो यहाँहरुको लागि सपोर्टिभ हुनेछ। भने युनिट टेस्टमा मेनली हामी युनिट टेस्टका MCQ क्वेशन्सहरु लिएर आएका छौं र ती MCQ क्वेशन्सहरु विदिन सेकेन्डमा यदि त्यो पनि हामी क्याल्कुलेटरबाट कम भन्दा कम समयमा क्याल्कुलेटरबाट त्यो सल्भ गर्ने आइडियाहरु लिनेछौं, ट्रिक्सहरु लिनेछौं, टिप्सहरु पनि यहाँहरुलाई हामी दिनेछौं। ओके, लागौं आजको पहिलो क्वेशनतर्फ। यहाँहरुको स्क्रिनमा हामीले पहिलो क्वेशन राखिसकेका छौं। अब हामीले चाहिँ यहाँलाई सर्टेन हामीले टाइमर पनि लिएर आएका छौं। हामी टाइमर सहित प्र्याक्टिस गर्ने प्रयास गर्छौं। अघिल्लो भिडियोबाट हामीले सुरु गरिसकेका छौं। सो टाइमरले टाइम देखाउन सुरु भइसकेको छ। 20 सेकेन्डको हामीले टाइम दिएका छौं। यहाँहरुले करेक्ट एन्सर निकाल्नु पर्यो। क्वेशन राम्ररी ध्यान दिएर हेर्नु होला। sin x by x अनि लिमिट x टेन्ड्स टु इन्फिनिटी छ। यसको करेक्ट एन्सर के हुन्छ म यहाँहरुलाई यसको टिप्स पनि दिनेछु, ट्रिक्स पनि सिकाउने छु। ओके, सो यहाँहरु हेर्न सक्नुहुन्छ स्क्रिनमा क्वेशन राखिसकेका छौं। अब टाइम पनि सकिएको छ। यसको करेक्ट एन्सर हामी हेरौं अनि त्यसपछि यसको ट्रिक्स पनि दिनेछु म। आजको सबै ट्रिक्सहरु टाइम सकिसकेको छ। सबै ट्रिक्सहरु हामी त्यो या टिप्सहरु त्यस्ता ट्रिक्सहरु दिनेछौं जुन क्याल्कुलेटरबाट पनि तपाईहरुले MCQ क्वेशन्सहरु सल्भ गर्न सक्ने टिप्स एन्ड ट्रिक्सहरु लिएर आएका छौं। ओके, पहिला आन्सर करेक्ट एन्सर 0 रहेको छ। ओके, करेक्ट एन्सर के रहेको छ 0। अब यो क्वेशनको sin x by x भन्ने क्वेशन रहेको छ। लिमिट x टेन्ड्स टु इन्फिनिटी छ। कन्फ्युज नहुनु होला। sin x by x अनि x टेन्ड्स टु 0 भएको केसमा मात्र 1 हो। यहाँ 0 आएको छ अनि टेन्ड्स टु इन्फिनिटी भएकोले 0 आएको। कसरी आयो हामी यसको ट्रिक्स चाहिँ क्याल्कुलेटरबाट यो क्वेशनको सोलुसन चाहिँ हामी क्याल्कुलेटरबाट हेर्ने छौं। sin x by x थियो भने अब हाम्रो ट्रिग्नोमेट्री मोडमा छ। ट्रिग्नोमेट्रीमा जान्छौं हामी। के लेख्नु पर्यो मलाई? sin चाहियो, sin लेखे। sin अब कति लेख्नु पर्ने छ? sin छ। अब हामी sin को ठाउँमा के लेख्छौं? sin लेख्यौं, sin अनि अघि मैले के भन्थे 500 लेख्नुस्। 500 अनि कति दियो त्यसले आन्सर? sin 500 भयो। sin यति by x थियो नि हैन? sin x by x थियो। by x डिवाइडेड by लाई हामी के गर्छौं? यहाँ डिवाइड साइन दिनुस्। डिवाइड कति थियो? x भनेको 500 हैन त? 500 डिवाइड गर्नुस् यसलाई। 500 हेर्नुस् आन्सर कति आउँछ? क्याल्कुलेटरले देखाउँछ यहाँ 0.001 हेर्न सक्नुहुन्छ। कति आयो त? 0.001। अलमोस्ट कति भयो त? 0। आन्सर कति आएछ यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा 0.001 भनेको आन्सर कति आयो त रे? यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा यहाँ देखाइराखेको छ 0.01 भनेको हामी sin x by x भनेको x लाई कति लियो हामीले? 500 by sin 500 by अनि तपाईले के गर्नुभयो? 500 गर्दाखेरि आन्सर कति आयो? 0.01 अलमोस्ट 0 आन्सर भयो। यसरी हामी सजिलै आन्सर निकाल्न सक्छौं है त। बुझ्नु भयो नि? x टेन्ड्स टु इन्फिनिटी भन्यो भने के गर्ने? x टेन्ड्स टु इन्फिनिटी भयो भने हामीले के गर्ने? x को भ्यालु कति लिने त? 500 लिने है त। 500 लिनुस् आन्सर मिलिहाल्छ। ओके, सो मैले त्यो आइडिया यहाँहरुलाई शेयर गरिसकेको छु। अब अर्को क्वेशनतिर लान्छु। यहाँहरुले हामीले बुझिसक्नु भएको छ। सो कसरी हामीले सल्भ गरेका थियौ सो यसको लागि मैले आइडिया चाहिँ त्यो क्याल्कुलेटरमा गरेर देखाइसके। हेर्नु भएको थियो। के गर्यो भने पुट x इक्वल्स टु 500 है। x टेन्ड्स टु इन्फिनिटी भएकोले एज x टेन्ड्स टु इन्फिनिटी यति लिनुस् न भने कति हुन्छ? sin अनि 500 by 500 गर्नु होला। अलमोस्ट 0 आउँछ। रेडियन मोडमा राख्नु होला क्याल्कुलेटरलाई के त?
रेडियन मोडमा हुनु पर्यो क्याल्कुलेटर है त। मैले क्याल्कुलेटरबाट गरेर देखाएको थिएँ, अलमोस्ट 0 एन्सर आएको थियो। नेक्स्ट क्वेसन फेरि अघि जस्तै म तपाईँहरूलाई क्याल्कुलेटरबाट सल्भ गरेर देखाउने पनि छु। नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा छ, हेर्न सक्नुहुन्छ। मैले टाइमर सुरु गरिसकेँ, टाइमरले टाइम देखाउँदैछ, यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। सो अघि जस्तै छ यहाँ। सो अघिकै आइडियाले काम गर्छ यसमा, हेर्न सक्नुहुन्छ। तपाईँहरूले के छ साइन, यसमा हामीले हेर्न सक्छौँ। सो लिमिट x टेन्स टु इन्फिनिटी x साइन 1/x टाइम सकिसकेको छ। सो यसको करेक्ट एन्सर हेर्छौँ अनि त्यसपछि म क्याल्कुलेटरबाट गरेर पनि देखाउने छु। सो पहिला करेक्ट एन्सर हेरौँ। एन्सर हाम्रो कति रहेको छ 1 है। यसको आजको क्वेसनहरू सबै एमसी क्वेसन्सहरू म क्याल्कुलेटरबाट सल्भ गरेर देखाउने छु। त्यस्तो टिप्स एन्ड ट्रिक्सहरू लिएर आएको छु। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो क्वेसन के छ। सो x लिमिट कस्तो छ अरे, लिमिट x टेन्स टु इन्फिनिटी छ है, ध्यान दिनु होला। x अनि साइन 1/x रहेको छ यो क्वेसनको एन्सर। सो अघि जस्तै पुट के गर्नुहोस् भने अघि मैले हिन्ट्स दिएको थिएँ, x को भ्यालु कति 500 राखिदिनु होला है त। सो 500 अब राखेपछि क्याल्कुलेटरबाट अनि रेडियन मोडमा राख्नुहोस्। क्याल्कुलेटरलाई के त रेडियन मोडमा आइडिया दिँदैछु। क्याल्कुलेटरबाट सबै एन्सर हामी निकाल्न सक्छौँ। रेडियन मोडमा राख्ने, x को भ्यालु 500 राख्ने, एन्सर 1 आउँछ। x इन्टु साइन 1/x। अब यसको सोल्युसन हामी क्याल्कुलेटरबाट पनि हेर्छौँ। म यहाँहरूलाई क्याल्कुलेटरबाट गरेर देखाउने छु। हेर्नुहोस् त, क्याल्कुलेटर x इन्टु साइन 1/x थियो होइन, x टेन्स टु इन्फिनिटी। ल लागौँ क्याल्कुलेटरबाट सोल्युसन हेर्नलाई। ओके, सो अघिको क्वेसनको सोल्युसन अब हामी क्याल्कुलेटरबाट हेर्छौँ। मैले यहाँ क्याल्कुलेटरमा राखिसकेको छु। हेर्न सक्नुहुन्छ साइन 1/x भनेको 1/500 गर्नुहुन्छ 0.02 आउँछ, इन्टु x भनेको 500 गर्नुहुन्छ भने एन्सर यहाँ स्क्रिनमा आइसकेको छ 0.999। त्यो भने के हो, अलमोस्ट 1 हो। 0.99 भनेको अलमोस्ट भन्ने यसरी एन्सर हामीले क्याल्कुलेटरबाट निकाल्न सक्छौँ। ओके, अब फेरि प्रेजेन्टेसनतिर लाग्छु। तपाईँलाई यसको सोल्युसन पनि अब अर्को नेक्स्ट क्वेसनतिर जान्छु, त्यसको सोल्युसन पनि गर्नेछु। 1 यसरी आएको थियो है। सो अघिको आइडिया म यहाँ रिपिट मात्र गरेँ। सो के गर्छौँ हामी क्याल्कुलेटरबाट, तपाईँले मैले क्याल्कुलेटरमा गरेर देखाएँ अघिको। सो के थियो भने पुट, यो केसमा आइडिया के हो भने x इक्वल्स टु हामी कति गर्छौँ 500 टेन्स टु इन्फिनिटी भएको केले गर्दाखेरि हामी 500 राखिदिने। अनि 500 इन्टु क्याल्कुलेटरमा आफ्नो गर्नु होला साइन अनि त्यसपछि 1/500 गर्नु होला। अलमोस्ट 0. कति आउँछ अरे 999 विच टेन्स टु के त 1 त हुने। हाम्रो क्याल्कुलेटर केमा हुनु पर्यो, रेडियनमा। क्याल्कुलेटर केमा हुनु पर्यो, रेडियनमा। यसरी गर्नु होला, ठ्याक्कै एन्सर निकाल्न सक्नुहुन्छ। ओके, नेक्स्ट क्वेसनतिर लाग्छु म। अर्को क्वेसन आइसकेको छ, यसको पनि एन्सर म क्याल्कुलेटरबाट गरेर देखाउने छु। अब म ल्यापटपबाट क्याल्कुलेटर युज गर्ने भएकोले गर्दाखेरि फङ्सनहरू डिफ्रेन्ट हुन्छ। तर तपाईँले मैले भनेअनुसार क्याल्कुलेट आफ्नो क्याल्कुलेटरमा गर्नु होला, एन्सर आइहाल्छ। ओके, टाइमर मैले स्टार्ट गरिसकेको छु। हेर्न सक्नुहुन्छ क्वेसन स्क्रिनमा राखिसकेको छु। अब क्वेसनको एन्सर तपाईँहरूले निकाल्नुपर्ने भयो है त, निकाल्नु होला। x टेन्स टु इन्फिनिटी रहेको छ, लिमिट x टेन्स टु इन्फिनिटी x इन्टु e पावर 1/x - 1 को एन्सर कति है त। करेक्ट एन्सर के हो तपाईँले गर्नु होला। म क्याल्कुलेटरबाट गरेर पनि देखाउने छु। सो अघि जस्तै म यहाँ क्याल्कुलेटर गर्ने भएकोले गर्दाखेरि अलिकति कम्प्युटरबाट क्याल्कुलेटर युज, ल्यापटपबाट क्याल्कुलेटर युज गरिरहेको छ, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ। तर तपाईँले आफ्नो क्याल्कुलेटरमा गर्नु होला, ठ्याक्कै एन्सर आउँछ। सो करेक्ट एन्सर यसको 1 रहेको छ। कसरी आउँछ म तपाईँलाई यहाँ देखाउँछु अनि क्याल्कुलेटरबाट पनि गरेर देखाउने छु। गर्ने के हो भने फेरि अघि जस्तै पुट x इक्वल टु कति गर्नु होला, इन्फिनिटी भएको केसमा 500 राखिदिनुहोस्। सो कति हुने भयो 500 एज x टेन्स टु इन्फिनिटी भएकोले 500 इन्टु, अब तपाईँले आफ्नो क्याल्कुलेटरमा गर्नु होला e को भ्यालु थाहा छ। त्यसै e भने कति हुन्छ अरे 2.718 नभए भने क्याल्कुलेटरबाट e नै लेख्यो भने। अनि यहाँ कति गर्ने 1/500 आफ्नो क्याल्कुलेटरमा ठ्याक्कै लेख्नु होला, -1 लेख्नुहोस्, एन्सर 1 आइहाल्छ। अब म क्याल्कुलेटरबाट गरेर पनि देखाउने छु। अब हेरौँ यो क्याल्कुलेटरले कति एन्सर दिन्छ त। सो कति हुने भयो x इन्टु e को पावर 1/x - 1। x इन्टु भनेको 500 भयो, म पछि मल्टिप्लाई गरौँला 1/x अनि गरेर देखाउँछु है त तपाईँलाई। सो अब क्याल्कुलेटरबाट म गरेर देखाउँदैछु, हेरौँ। सो कति थियो भने पहिला भने 1/500। सो 1 डिभाइड, फेरि म गरेर देखाउँदैछु। यहाँ क्याल्कुलेटरले मानिरहेको छैन तपाईँको। 1/500 इक्वल्स कति 0. मैले 1/500 गर्नु 0.02 आएको थियो है, 0.02। सो कति भयो भने अन्तिम एक्सपोनेन्सियल अनि को पावर 0.002 है,
0.002 लेख्नु पर्थ्यो, मैले अर्कै लेखेको थिएँ 0.002। त्यसपछि यो भयो e को पावर x हैन, मैले यहाँ लेखिदिन्छु e को पावर x, e को पावर 1/x -1। हेर्नुस् त हाम्रो एन्सर कति आएको थियो, यो -1 गरौँ, -1 गरौँ, एन्सर कति आयो, एन्सर हाम्रो कति, सरी -1 गर्दाखेरि 0.00, -1 गर्दाखेरि कति आएको थियो, यसमा +1 गरौँ है, किनभने दुईचोटि माइनस गरिसकेँ, अनि +1 गरौँ, कति आयो, यति आएको थियो 0.002 इन्टु म गर्छु इन्टु 500 थियो, 500। हेर्नुहोस् है, एन्सर 1.001 आयो, 1.001। अहिले क्वेसन है, खालि यो क्यालकुलेटरबाट मैले गरेर देखाएँ, अहिले जस्तै गर्नुहोस्, ठ्याक्कै 1.001 आउँछ, त्यो भनेको अलमोस्ट के हो, 1 हो है। त्यसलाई तपाईँले आफै आफ्नो क्यालकुलेटरमा गर्नु होला, मैले अघि यहाँ गरेर पनि देखाएँ क्यालकुलेटरमा, हेर्न सक्नुहुन्छ यो क्यालकुलेटरमा अलिक फरक हुने रहेछ क्या, हाम्रो जुन क्यालकुलेटर युज गर्छन् त्योभन्दा यो ल्यापटपको क्यालकुलेटर, तर जेफ सेन्सर चाहिँ यहाँ चाहिँ 1.001 अलमोस्ट भनेको 1 हो है त। अब नेक्स्ट क्वेसन म तपाईँहरूलाई यहाँ सल्भ गरेर फेरि देखाउँदैछु, अरू क्वेसन यसको एन्सर हामीले निकालिसकेका छौँ। के गरेको थिएँ फेरि म यहाँले अघि जस्तै रिपिट गरिदिन्छु, यसमा केही पनि थिएन, क्यालकुलेटरमा हामी के गरेको थियौँ, पुट x इक्वल्स 500 राख्नुहोस् है, 500 राखेपछि कति हुने भयो, 500 यो क्यालकुलेटरबाट आफ्नो गर्नु होला, मैले क्यालकुलेटरमा गरेर देखाएँ, यहाँ e को पावर 1/500 अनि -1 गर्नु होला, e को भ्यालु तपाईँलाई यदि थाहा छैन भने 2.718 एप्रोक्सिमेट लेख्नु होला, ठ्याक्कै एन्सर 1 आउँछ। ल नेक्स्ट क्वेसन हेरौँ, अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। हुन त यो एकदम सजिलो क्वेसन रहेको छ, तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ, हेर्नुहोस् एन्सर कति आउँछ। सो यो क्वेसनको एन्सर यहाँहरूले क्यालकुलेटरबाट निकाल्नु पर्यो, टाइमर देखाउँछ, एकदम सजिलो, यसको पनि एन्सर म क्यालकुलेटरबाट गरेर देखाउने छु है त। एन्सर अब यो क्यालकुलेटर अलिकति अप्ठ्यारो छ, ल्यापटपबाट मैले क्यालकुलेटर युज गर्दाखेरि, तर आफू क्यालकुलेटरमा गर्नु होला, आइडिया म दिन्छु। ओके, टाइम सकिसकेको छ, एन्सर निकाल्छ। आजको भिडियोमा हामीले यसको एन्सर त 1 हुन्छ, तपाईँलाई पनि थाहा छ, यो फर्मुला पनि हो। सो डिफ्रेन्ट आइडियाहरू छ, तर आजको सबै एमसी क्वेसन्सहरू हामी क्यालकुलेटरबाट सल्भ गर्न खोजिरहेको छौँ। सो ओके, यहाँ x टेन्स टु 0 छ, सो पुट के गर्नुहोस् भने x इक्वल्स टु 0 भनेको 0.001 पुट गर्नु होला, यो अलमोस्ट 0 नै हो, टेन्स टु 0 भएको बेलामा यो गर्नुहोस्, अनि क्यालकुलेटरलाई के गर्नुहोस्, रेडियन मोडमा बनाउनुहोस्, त्यसपछि के लेख्नुहोस्, साइन 0.001/0.001 यो राखेर हेर्नु होला, ठ्याक्कै एन्सर तपाईँको 1 आइहाल्छ। अब म गरेर पनि म क्यालकुलेटरबाट यहाँ पनि देखाउँदैछु। यदि साइन x थियो, साइन x भनेको अब पहिला x को भ्यालु मैले लेख्नुपर्छ क्या यहाँ, नत्र क्यालकुलेटरमा 0.00 अनि 1 हैन। अब के चाहियो मलाई, साइन, यहाँ ट्रिग्नोमेट्रीमा जान्छु, म खोज्छु, तपाईँ क्यालकुलेटरमा अर्कै आइडिया होला है, त्यो साइन 0.01 गरेँ, यो आयो बाई, अब के गर्नुपर्ने थियो, डिभाइड बाई x गर्नुपर्ने थियो, डिभाइड बाई 0.001। हेर्नुहोस् अब एन्सर त्यसो हेर्नुहोस् कति आउँछ, 0.999 भनेको के हो त, अलमोस्ट हेर्न सक्नुहुन्छ 0.99 देखाइरहेछ एन्सर यो भनेको के हो त, अलमोस्ट 1 हो, अघि पनि मैले भने। सो के गरेको थिएँ, सो सिम्पली मैले के गरिदिएँ भने सिम्पली x को भ्यालु 0.001 राख्थेँ है त। फेरि म तपाईँहरूलाई स्क्रिनमा यहाँ लेखेर देखाउँछु, यहाँ एन्सर आइरहेको छ छैन, सबैको एन्सर हामीले क्यालकुलेटर 1 आएको थियो, अलमोस्ट त्यो भनेको 1 नै हो। यसको एन्सर पनि हामीले निकालेर देखाइसकेका छौँ। सो यसको एन्सर पनि कसरी मैले निकालेर देखाएको थिएँ, फेरि म यहाँ देखाइदिन्छु, पुट x टेन्स टु एज x टेन्स टु 0, सो के गर्नुहोस्, x इक्वल्स टु पुट x इक्वल्स टु कति रे 0.001, यो भनेको अलमोस्ट 0। सो के गर्दिनँ, त्यसपछि रेडियन मोडमा लाने क्यालकुलेटरलाई। सो त्यसपछि कति हुन्छ, साइन अनि लेख्नुहोस् 0.001/0.001, ठ्याक्कै एन्सर तपाईँको यो आउँछ 0.999, अलमोस्ट त्यो भनेको के आउँछ, अप्सन कुनसँग नजिक छ, टेन्स टु 1 हो एन्सर। ओके, नेक्स्ट क्वेसन। सो यहाँहरूको लागि हामीले क्वेसन स्क्रिनमा राखिसकेका छ, यसको पनि एन्सर म गरेर देखाउने छु। सो यहाँहरू ट्राई गर्न सक्नुहुन्छ, म टाइमर स्टार्ट गरिदिएँ। सो 20 सेकेन्डमा यसको एन्सर निकाल्न
सक्नुहुनेछ। अर्को ट्रिक्सहरू पनि छ, हुन त यसको सुपर फास्ट ट्रिक्स छ। सो त्यो पनि यहाँ जान चाहनुहुन्छ भने हाम्रो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा गएर हेर्नु होला। भेटेन भने हामीलाई कमेन्ट गर्नु होला, हामी कमेन्टमा तपाईहरुलाई लिंक पठाइदिन्छौँ। सो टाइम सकिसकेको छ यसको करेक्ट एन्सर। आजको भिडियोमा हामी मल्टिपल चोइस क्वेसनहरू कसरी क्याल्कुलेटरबाट गर्ने, कुनै पनि आइडिया छैन भने क्याल्कुलेटरबाट कसरी गर्ने भनेर हामी सिक्दैछौँ। ओके, यसको एन्सर करेक्ट एन्सर 0 रहेछ, अप्सन डी। म तपाईहरुलाई फेरि यसको एन्सर कसरी गर्ने भनेर म आइडिया पहिला लेखिदिन्छु यहाँ, त्यसपछि म फेरि गरेर देखाउँछु। ओके, क्याल्कुलेटरबाट पहिला गरेर हेरौँ। √x/x+2 √x/x+2। सो म तपाईहरुलाई क्याल्कुलेटरबाट गरेर देखाउँछु पहिला है त। ल, √x/x+2 छ। अब क्याल्कुलेटरमा गरेर हेरौँ त। म यहाँ क्याल्कुलेटरमा गरेर देखाउँदैछु, हेर्न सक्छ। अघि गरेको क्वेसन पनि यहाँ छ, हाम्रो हिस्ट्रीलाई यसले हटाइदिउँ। सो ओके, हामी चाहिँ के गरिदिन्छ भने अब यहाँ √x/x+2 थियो। सो √x भनेको हामी x भनेको कति लिन्छौँ त, x टेन्स टु इन्फिनिटी भएको 500 लिनुहोस्, 5 त्यसपछि 100 भयो। यसको के गरिदिनुहोस् भने रुट लिनु छ भने अब रुट लिइदिनुहोस्, यहाँ रुट यसले दिइदिन्छ। 500 को रुट आयो, √x/x+2 भनेपछि 502 हुने भयो, डिभाइड बाई के गरिदिनुहोस् भने डिभाइड बाई 502 502। सो एन्सर तपाईँको स्क्रिनमा आइसकेको छ 0.045 √500 को। त्यसपछि हामीले 5 ले डिभाइड गरिदियौँ, 0 कति आयो त, अलमोस्ट कति आयो त 0.04 भनौँ नि, के हो त अलमोस्ट एन्सर के हो 0 है त। त्यो 0 को नजिक छ, 0 को नजिक छ एन्सर तपाईँको अलमोस्ट 0 आइसकेको छ। हेर्न सक्नुहुन्छ एक्स हामीले चाहिँ पहिला नै रेडियनमा राखिसकेका छौँ, यो रेडियनमै छ, यहाँ रेडियनमा छ। सो यो चेन्ज गरिरहेको छु म, रेडियनमा छ, रेडियनमा 0.04 भनेको अलमोस्ट के नै हो। सो क्वेसन हाम्रो चाहिँ कति थियो भने √x भनेको 500 को रुट लियो, त्यसपछि डिभाइडेड बाई x+2 गर्दाखेरि 500, 2 ले डिभाइड गर्दाखेरि 0.00 भन्दा हेर्नुहोस् त 0.0 भनेको अलमोस्ट के हो त 0 हो। 0.04 सँग मिल्ने हाम्रो अप्सन कुन थियो त, यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ अरू कुनै अप्सन चाहिँ इन्फिनिटी छ, यो 0, यो त अलमोस्ट के हो त त्यो 0 नै हो। √x/x+2 गर्दाखेरि एन्सर कति आउँछ 0.04 भनेको अलमोस्ट के हो त त्यो 0 हो। ओके, थ्याङ्क यू सो मच। इट्स मी योर मेन्टर एन्ड ट्युटर राम सर। र यो हो यो उहाँहरूको आफ्नै युट्युब च्यानल MITS म्याथ हिस्ट्री। म्याथमा राम्रो गर्न चाहनुहुन्छ भने म्याथलाई मिथ बनाउनुहोस्, आफ्नो मिथ बनाउनुहोस्। म्याथ पक्कै पनि ट्रिकी हुनेछ। सो हामीसँग जोडिनलाई फेसबुकमा हाम्रो जोड्न सक्नुहुन्छ, फेसबुकमा मलाई राम सर भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै टिकटकमा हाम्रो भिडियो हेर्न सक्नुहुन्छ, हामीसँग जोड्न सक्नुहुन्छ भने टिकटक आइडी रहेको छ ramsar.official1234। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MITS म्याथ हिस्ट्री। यहाँहरूको साथ र सहयोग चाहिएको छ, बढीभन्दा बढी भिडियो हेर्नु होला, साथीहरूमा सेयर गर्नु होला, फिडब्याक पनि दिनु होला। र यसरी नै हामी आगामी भिडियोमा नयाँ टिप्स एन्ड ट्रिक्सका साथ आउनेछौँ। सो आजको भिडियोमा हामीले जुन ट्रिक्स सेयर गऱ्यौँ, क्याल्कुलेटरबाट सल्भ गर्ने जुन ट्रिक्स सेयर गऱ्यौँ लिमिट्सको प्रब्लमहरूलाई, सो यो कस्तो लाग्यो पक्कै पनि फिडब्याक दिनु होला। थ्याङ्क यू सो मच, गड ब्लेस यू।